एमसिसटिन अब इन्सास अब टु मोटर टु इन्च मोटर रकेट लन्चरहरू यी कुराहरू लङ मेसिन गनहरू अब त्यही अब एमसिसटिन इन्सास राइफल इन्जिनियनहरू चाहिँ हाम्रो त्यहाँ कब्जा भए माथि आएर पनि त्यहाँ अब त्यहाँ भिदन्त भयो व्यापक रूपमा आक्रमण गरे बाटोमा हिँड्दै गर्ने क्रममा त्यहाँ हामीले अब जो साई नेपाली सेना उहाँहरूलाई चाहिँ हामीले पर्ने उहाँहरूलाई पनि जोगाउनु पर्ने उहाँहरूलाई पनि अब हामीले ठाउँमा लगेर बुझाउनु पर्ने उहाँहरूलाई सबैले जम्मा गर्नुपर्ने त्यो गर्दाखेरि हाम्रो चाहिँ अलिकति हेलीबाट नै क्षतिबाले नेपाल आर्मीलाई कब्जा गरेर ठाउँमा लगेर यसरी मारेर फाल्यो उसरी मारेर फाल्यो भन्ने छ तर त्यो हामीले मारेको होइन जति पनि त्यहाँ अब हेलिकप्टरबाट नै अब त्यो फायरिङ हुँदाखेरि नै हेलीले हानेको हुँदाखेरि के आर्मीहरूको पनि त्यहाँ चाहिँ प्राप्त भएको छ हाम्रो नन्दकिशोर पुन पासाङले नै योजना हो उहाँहरूको अब त्यसरी ब्रिगेड कमान्डरहरू हुनुहुन्थ्यो होइन उहाँहरूले चाहिँ अब त्यहाँको नक्सा अब सबै एउटा माटोमा है बारीमा हिलोको मुछेर त्यहाँ रङहरू लगाएर त्यहाँ बुटाहरू लगाएर चाहिँ अब त्यसको कोचिङ भइरहेको थियो त्यो भिडियोबाट नि भयो कतिपय कति बेला नक्साबाट भयो पहिला उहाँलाई उहाँ घाइते भएपछि त्यसपछि उहाँको ठाउँमा म गएर लड्नुपर्छ भन्ने त्यो मान्यता दिएर उहाँलाई अब जस्तो कि अब मेडिकलमा पठाएर म त्यो ठाउँमा जाँदाखेरि मलाई पनि अब माथिबाट नै अब भनौँ पछाडिबाट हानेर अनि मलाई त्यहाँ घाइते भएँ घाइते भइसकेपछि म त हस्पिटलमा आइपुग्यो त्यसमा चाहिँ अब हजुरको त्यो चेकपुस पूर्ण रूपमा कब्जा भइसकेको थिएन पछि चाहिँ अब कब्जा भइसक्यो थियो चाहिँ अब बढी आर्मी नै सशस्त्र प्रहरी मात्र नभएर आर्मी नै त्यहाँ खटिएको हुँदाखेरि हाम्रो अलिकति बढी क्षति हुनु स्वयम् नै घाइ घाइते नभएको भए त अब बुझ्न पाउँथे अब घाइतेमा स्वयं नै भइसकेपछि अब मेरो टोलीमा चाहिँ अब हाम्रो गुल्मीमा त अब हाम्रो चन्द्रमान चन्द्रमान नै कि के हुनुहुन्थ्यो उहाँ पुर्को दहको उहाँ पनि अब घाइते हुनुभएको थियो आदरणीय दर्शक महानुभावहरू नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ काल लेख अनलाइन टेलिभिजन म छु सज्जन डगाल आज म दर्शक बिरिन नेपालमा चलेको दस वर्ष जनयुद्धको क्रममा उक्त जनयुद्धमा सहभागी एक योद्धा जनमुक्ति पूर्व जनमुक्ति सेना नेपालका एक योद्धा विजय राणासँग रहेर जनयुद्धका क्रममा विभिन्न अनुभवहरू को बारेमा कुराकानी गर्नेछौँ दर्शक बिरेन यो भिडियो अन्त्यसम्म हेरिदिनु होला यति बेला मसँग कुराकानी गर्नका लागि विजय राणाजी हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ चा। हजुर धन्यवाद आराम हुनुहुन्छ हजुर आरामै छु तपाईँ नेपालमा तत्कालीन समयमा चलेको सशस्त्र जनयुद्धको क्रममा जनमुक्ति सेनामा रहेर लामो समयसम्म काम गर्नुभयो सुरुवाती चरणमा तपाईँ कसरी क्रान्तिमा हुमिनु भयो बताइदिनुहोस् न हजुर सुरुवातमा भन्नुपर्दाखेरि म त अब त्यति अब त्यतिखेर त हामी त्यति बुझिएको पनि थिएन जनमुक्ति सेना भनेको के हो नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेको के हो तर त्यो सुरुमा हामीले बुझिएको थिएन पछि बुझ्दै बुझ्दै जाने क्रममा जो यो किन कसरी माओवादी जन्मियो र जनमुक्ति सेना किन केको लागि जनमुक्ति सेना भन्ने क्रममा ती अत्याधिक कुराहरू बुझ्दै बुझ्दै जाँदाखेरि मलाई कस्तो लाग्यो भने हो युद्ध लड्नुपर्छ हामी पनि सबै एउटा साथ दिनुपर्छ नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई भनेर फेरि हामी पनि आम युवाहरू त्यसमा हुम्यौँ र अहिले हामी पुरानो जो हाम्रो अहिले पुरानो राज्य सत्ता भनेपछि हजुरहरू त्यति बेला समाजमा विद्यमान पुरानो पुँजीवादी राज्य संस्थालाई ढलाउँदै एउटा जनवर्गीय साम्यवाद राज्य सत्तालाई अङ्गीकार गर्दै सम्पूर्ण जनताका हक अधिकारहरूलाई गर सुनिश्चित गर्नुपर्छ भन्दै स्वतः स्फूर्त रूपमा क्रान्तिमा होमिनु भयो नि होइन हजुर त्यसपछि हजुर होमिसकेपछि सुरुवाती चरणमा पार्टी सर्कुलरभित्र होल टाइमर भएर कार्यकर्ता भएर कसरी लाग्नुभयो बताइदिनु हजुर सुरुमा त हामी होल टाइमर जस्तै अब कार्यकर्ता सामान्य चाहिँ हुनु पर्यो सामान्य भए त त्यसपछि काम गर्दै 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 जाने बेलामा अब होल टाइमबर हुन्छ एउटा पार्टी एउटा सदस्यता प्राप्त गर्नुपर्छ र पा त्यो सदस्यता प्राप्त गरिसकेपछि त्यही अनुभव नै हामीले बतुल्दै बतुल्दै पछि जनमुक्ति सेनामा म प्रवेश गरेँ पहिला हाम्रो गाउँघरमा थियो एरिया एरिया हामीले त्यहाँ छुट्याइएको थियो र त्यो एरियामा हामी एउटा होल टाइम्बर चाहिँ भएर जस्तै अब राजनीतिक रूपमा त्यो राजनीतिक के हो भन्ने कुरालाई हामीले जनताहरूलाई बुझाउँदै आफूले पनि बुझ्दै गएर लास्टमा गएर हामी जनमुक्ति सेनामा प्रवेश गरे हो हजुर त्यसरी जनमुक्ति सेनामा प्रवेश गर्दै गर्दा हजुरको उमेर कति थियो बताइदिनु मेरो त्यतिखेरको उमेर भन्नुपर्दा मेरो अठार पुगेको थिएँ म त्यति बेला तपाईँलाई जनयुद्धमा जानुपर्छ परिवर्तन ल्याउनुपर्छ पुरानो पुँजीवादी राज्य सत्तालाई ध्वंस गरी एउटा सर्वहार वर्गको राज्य सत्ता स्थापना गर्नुपर्छ भन्ने भाव त्यो बेला कसरी बुझ्नुहुन्थ्यो तपाईँ अब त्यतिखेरको अब त्यतिखेरको जो अब भन्नु पर्दाखेरि त्यो भावहरू बुझ्दाखेरि हामीहरू हो जानुपर्छ हामीले पनि गर्नु पर्दो रहेछ युवाहरू अहिलेको यो देशमा जो पुँजीवादी राज्य सत्ताहरू थिए र त्यसमा अब हामीहरू त्यसलाई अन्त्य गर्नको लागि नै हामी अब हरेक ठाउँहरूमा हरेक जनताहरूलाई हरेक युवाहरूलाई उनीहरूलाई सिकाउँदै र आफूले पनि सिक्दै गर्दै हामी अगाडि बढिएको छ दस वर्ष जनयुद्धको क्रममा विभिन्न किसिमका आरोह आव अवरोहहरू पार गर्दै गर्दा तपाईँ विभिन्न ब्यारेकहरू आक्रमण लगायत दौड भिरन्तमा पनि पर्नुभयो त्यति बेला तपाईँ सबभन्दा तपाईँको मनमा अविस्मरणीय क्षण कहाँको दौड भिडन्त तथा ब्यारेक आक्रमणको छ बताइदिनुहोस् न मेरो ती कुराहरू भन्नुपर्दाखेरि अब अविस्मरणीय त सबै नै छन् तर वास्तविक अविस्मरणीय नै भन्नुपर्दाखेरि मेरो दाङको भालुबाङमा नै अब मेरो अविस्मरणीय नै त्यही हो सशस्त्र प्रहरी बेस काम हामीलाई आक्रमण गर्ने भन्ने पूर्व तयारी गर्दै त्यसमा गइयो त्यो आक्रमण गर्नको लागि तपाईँहरूको यात्रा कहाँबाट सुरुवात भएको थियो हामी त्यो यात्रा हामी रोल्पाको ठ्याक्कै त्यो नाम त थाहा छैन मलाई रोल्पादेखि नै हामी त्यसमा गएको छ रोल्पादेखि तपाईँ दाङको भालुबाङ आइपुग्दा कति दिन हिँड्नु भएको थियो बाटोमा बाटोमा हामीहरू हिँड्ने क्रम त धेरै लामो नै यात्रा भयो त्यहाँ जाने क्रम त हामी कतिपय जङ्गलहरूमा सेल्टर लिएर त्यहाँनिर अब कोचिङहरू लिएर हामी युद्धमा यो ठाउँ जाँदैछौँ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन त्यो तल तलको कार्यकर्ताहरूलाई जस्तै तलको हामी अब सिपाहीहरूलाई अलि माथि कमान्डर लेभलको लागि हुन्थ्यो र हामी तलको सिपाहीहरूलाई चाहिँ थाहा त्यति भएन तर यात्रा चाहिँ लामो नै भयो द्रुत गतिमा आक्रमणको तयारी गर्दै गर्दा तपाईँहरूलाई पार्टी सर्कुलरबाट विभिन्न कमान्डरहरूले त्यो म्याप कोचिङ अनि भूगोलको बारेमा कसरी जानकारी दिनुहुन्थ्यो त्यस्तो पहिला त अब कमान्डरहरूले चाहिँ अब लिनुहुन्थ्यो जस्तै अब कम्पनी कमान्डर माथि गएर अब पहिला डिभिजन कमान्डरहरू त्यसपछि ब्रिगेड कमान्डर त्यसपछि बटालियन कमान्डर उहाँहरूको एउटा मिटिङ हुन्थ्यो मिटिङ भइसकेपछि त्यसपछि अब कम्पनी कमान्डर को हुन्छ त्यसपछि लिएर प्लाटुन कमान्डर त्यसपछि लिएर सेक्सन कमान्डर त्यहाँसम्म अब आइसकेपछि लास्ट अब हामी अब आयो भन्ने जस्तै एक किलोमिटर अथवा एक डेढ किलोमिटरको दुरीमा आइसकेपछि अथवा दुई किलोमिटरसम्मको दु दुरीमा आइसकेपछि हाम्रो त्यहाँनिर चाहिँ अब तलको हाम्रो अब मानौँ जस्तै अब सिपाहीसम्म त्यहाँनिर अब म्याप नै हुन्थ्यो नक्साबाट नै हुन्थ्यो त्यस्ताको तयारी गरेर तपाईँहरू आक्रमणको लागि अगाडि बढ्नुहुन्थ्यो नि हजुर सर भनेपछि म पुनः भालुबाङको विषयलाई नै अगाडि बढाउन चाहे भालुबाङमा कसरी तपाईँहरू लड्नु भएको थियो बताइदिनुहोस् अब भालुबाङमा हामी त अब त प्युठानबाट झर्ने रोड थियो त्यहाँ अब त्यो रातिको समयमा त्यति अब हामी त अब सुरु सुरुमै त्यहाँ परेको म त्यति अब अलि विज्ञ चाहिँ त्यो थिएन म भालुबाङमा भनेपछि हजुरको पहिलो त्यो योजना थियो तपाईँ जुन लडाइँमा हजुर अब त्यहाँको भन्नु अब मेरो पहिलो जस्तै भनौँ अनुभव पहिलो अनुभव नै भनौँ त्यहाँको त अब अन्य अब विधन्तहरू त अब धेरै ठाउँमा नै गरियो र त्यहाँको मेरो क्याम्प ब्यारेजको अब आक्रमण चाहिँ त्यहाँ मेरो पहिलो हुनु तपाईँ त्यहाँ केमा हुनुहुन्थ्यो बलकिङमा हुनुहुन्थ्यो कि एसल्टमा हुनुहुन्थ्यो कि त्यो आर्कमा हुनुहुन्थ्यो कुनमा हुनुहुन्थ्यो हजुर सर अब हामी चाहिँ अब भालुभाङको जो त्यहाँ अब चेकपोस्ट थियो पुलको जस्ट अगाडि त्यो चेकपोस्टमा नै म एउटा मेरो कमान्डर प्लाटुन कमान्डर हुनुहुन्थ्यो आन्दोलन भन्ने उहाँको कमान्डमा चाहिँ हामी फर्स्ट एसल्टमा हजुर त्यहाँ गएको थियौँ फर्स्ट स्टाल पनि जानुभयो हजुर फर्स्ट स्टालमा जाने क्रममा त्यो युद्धको तयारी गर्दै गर्दा फाइरिङ सुरु हुने बेलामा कसरी त्यो फाइरिङ अनि कसरी त्यो सब प्रक्रिया अगाडि बढ्थ्यो अब फाइरिङको प्रक्रिया त अब मेन कुन हुन्छ त्यो टार्गेट अब मेन भनेको अब त्यहाँको सशस्त्र प्रहरी बेस क्याम्प हामीले कब्जा गर्ने हो हामी चेकपोस्टमा पऱ्यौँ र अब जहाँनिर मेन उस अब कहाँ छ उसको मेन पोस्ट उहाँनिरबाट चाहिँ अब फाइरिङको सुरुवात हुन्थ्यो एक साइडबाट हुन्थ्यो फायरिङ हुनभन्दा पहिला माइकिङ पनि गर्ने भन्ने गरिन्छ त्यो माइकिङ गरिसकेपछि तत्कालीन सायद नेपाली सेनाले हतियार फालिसकेपछि लडाइँ नहुने र उसले पनि माइकिङमा प्रति जवाफ दिएपछि बल्ल लडाइँ हुन्थ्यो भन्ने कुरा सुनिन्छ त्यो साँचो हो त्यो साँचो नै हो सर तर यस कतिपय ठाउँ अकस्मात नै लड्नु पर्थ्यो कस्तो भने अब माइकिङ गर्नै नपाउने अवस्था पनि आउँथ्यो कसरी भनेपछि त्यो अब बिच बाटोमै अब विधान भयो भने चाहिँ अब माइकिङ गर्ने अवस्था हुँदैन थियो अब कतिपय ठाउँमा चाहिँ अब भित्र नै गएर उसलाई घेराबन्दी गरिसकेपछि सबै आफ्नो उसमा ल्याइसकेपछि चाहिँ अब माइकिङ गर्ने त्यो हुन्थ्यो प्रक्रिया पनि भनेपछि त्यहाँ दाङको भालुबागमा हजुरहरूको फौजको सङ्ख्या जनमुक्ति सेनाको सङ्ख्या कति जति थियो हजुरहरू कतिको शक्तिमा त्यहाँ जानुभएको अब हामीहरू त्यहाँ ठ्याक्कै त्यति अनुभव त छैन त्यतिखेर कतिको सङ्ख्यामा हामी जाँदैछौँ र हामी कति सङ्ख्यामा अब हिँडिरहेका रहेका छौँ भन्ने कुरो हुँदैन थियो अब मलाई त्यति ज्ञान भएन तपाईँ त्यो बेला कुन कमान्डमा हुनुहुन्थ्यो पूर्व मध्य अनि पश्चिम अनि हाम्रो मध्यमा हाम्रो मध्यमाञ्चल हो हाम्रो मध्य कमान्डमा थियौँ हामी त्यतिखेर आ... त्यति बेला त्यो मोर्चाको कमान्डरिङ कसले गर्नुभएको थियो हजुरहरूको त्यतिखेर अब हाम्रो ज्वार भन्ने हुनुहुन्थ्यो ब्रिगेड कमान्डर उहाँहरू हुनुहुन्थ्यो अनि अब अर्ने थुप्रै कमानहरू हुनुहुन्थ्यो त्यति बराबर हामीले चिन्न अलिक गाह्रो थियो तल तलको सिपाहीहरूलाई भनेपछि जनमुक्ति सेना नेपाललाई त्यो दाङको भालुबाङको सशस्त्र प्रहरी क्याम्प कब्जा गर्ने क्रममा धेरै क्षति पुगेको भन्ने गरिन्छ त्यसको वास्तविकता के बताइदिनु हजुर त्यो हो क्षति पुगेको नै हो जस्तो कि हाम्रो योजना चाहिँ जो पहिलाको योजना जो थियो टार्गेट त्यो चाहिँ अब त्यो टार्गेट अनुसार हामीले यति फौज छ त्यहाँ शस्त्र यति छ यति फौज छ भन्ने त्यतिखेर हामी त्यही अनुसारको त्यहाँ गइयो त्यहाँ जाँदा जाँदै त्यहाँ आर्मी चाहिँ पहिले नै आर्मी त्यहाँ अब हाम्रो जो हुन्छ लोकेसन चाहिँ त्यो अब उनीहरूलाई अब त्यहाँ थाहा पाएको हुँदाखेरि उनीहरू चाहिँ आर्मीहरू थप गरेको हुँदाखेरि चाहिँ अब हाम्रो अलिकति क्षति हुनु पुग्यो त्यहाँ भूगोलले साथ नदिएको हो कि तपाईँहरूको शक्तिले नै काम नगरेको हो कि त्यहाँ वास्तविकता ठुलो क्षति भएको भन्ने छ जनमुक्ति सेनाहरू धेरै हताहती भएको कतिपय त त्यो राप्ती नदीमै फुङ्गालेर पनि सादत प्राप्त गरेको भन्ने पाइन्छ त्यो साँचो हो त्यो साँचो त त्यो ठ्याक्कै साँझ त हुन सक्छ होइन अब मैले जानेको अनुसार त्यहाँ चाहिँ अब हाम्रो अलिकति हताहती भनेको नि त्यस्तो होइन भूगोल पनि ठिकै मिल्या हो तपाईँले त्यहाँ सी आकारमा डी आकारमा आकारमा कुन आक्रमण गर्दै हाम्रो सी आकार थियो मेरो जो हाम म फर्स्ट एसालेँ त्यसमा चाहिँ हाम्रो सी आकार थियो र त्यसमा चाहिँ सी आकारमा पनि अब त्यहाँ उतिखेर उतिखेर योजनाहरू परिवर्तन हुने गर्थ्यो अब त्यतिखेर अब धेरै अब घाइते धेरै अब सादत भइसकेपछि अलिकति हत अलिक बढी हुन थाल्यो भने उत्तिखेर हाम्रो अब प्लान चाहिँ चेन्ज हुन्थ्यो अब आकार एउटै मात्र हुँदैन थियो आकार सीमा पनि जानुपर्थ्यो त्यहाँको भौगोलिक अनुसार अब हामी डीमा पनि जानुपर्थ्यो इमा पनि जानु पर्थ्यो त्यो भनेपछि त्यहाँ त्यो दोहोरो भिडन्तको क्रममा लगभग हजुरको हजुरहरूको जनमुक्ति सेना नेपालको तर्फबाट लगभग कति जति क्षति भएको अनुमान छ कति घन्टा जति त्यहाँ फायरिङ दोहोरो भिडन्त भयो हामी त्यतिखेर त्यहाँ चाहिँ हामी ठिक अब साँझ भनौँ अब नौ अब साढे आठ नौ पाउने नौ बजेको बिचमा त्यहाँ पुगिसकेको थियो पाउने नौ नौ बजेमै फायरिङ ओपन हजुरको हजुर अनि त्यसरी त्यहाँ ऊ भयो र भइसकेपछि अब कतिजना अब घाइते भयो कतिजना अब त्यहाँ साधक प्राप्त हाम्रो हजुरको त्यहाँ ठ्याक्कै भन्नु भन्नुपर्दाखेरि त हजुरको अब म अब म घाइते भइसकेपछि त अब म चाहिँ अब एउटा फिल्म हलमा लगिएको थियो मलाई त्यहाँ उपचारको लागि सबलाई शौप्ला, टोली हजुर हेल्पोस् टोली हेल्पोस् टोलीले त्यसपछि चाहिँ अब म चाहिँ ठ्याक्कै अब थुरै उजेलो भइसकेपछि नै त्यहाँबाट मलाई अब निकालिएको थियो तपाईँ एकदम दुःखद कुरा छ दर्शक बिरेन उहाँको पहिलो अनुभव दाङको भालुबाङको सशस्त्र प सशस्त्र प्रहरीको त्यहाँ आक्रमण नै थियो र उहाँ पहिल्यैचोटि नै घाइते हुनुभएको थियो उहाँ घाइते एक योद्धा पनि हो तपाईँ कसरी घाइते हुन पुग्नुभयो अब त्यहाँ घाइते भन्नुहुँदाखेरि म त अब जस्तै कि म फर्स्ट एसल्टमा थिएँ मन आन्दोलन अब त्यसपछि म चेकपोस्टमा हामीहरू आक्रमण गर्दै थियौँ चेकपोस्ट कब्जा भइसकेको थियो भएको थिएन चेकपोस्ट कब्जा भएको थिएन एउटा लेडिज हुनुहुन्थ्यो बहिनी उहाँको विपना हो नाम उहाँ रुकुमकै हुनुहुन्थ्यो होला उहाँ सल्यान रुकुम उहाँको उहाँको हुनुहुन्थ्यो पहिला उहाँलाई उहाँ घाइते भएपछि त्यसपछि उहाँको ठाउँमा म गएर लड्नुपर्छ भन्ने त्यो मान्यता दिएर उहाँलाई अब जस्तो कि अब मेडिकलमा पठाएर म त्यो ठाउँमा जाँदाखेरि मलाई पनि अब माथिबाजे मा नै अब भनौँ पछाडिबाट हानेर अनि मलाई त्यहाँ घाइते भएँ घाइते भइसकेपछि म त अस्पतालमा आइपुग्यो र त्यसमा चाहिँ अब हजुरको त्यो चेकपोस्ट पूर्ण रूपमा कब्जा भइसकेको थिएन पछि चाहिँ अब कब्जा भइसक्यो थियो त्यो चेकपोस्ट कब्जा भइसकेपछि त्यहाँ पूर्ण रूपमा अगाडि बढ्न सक्नु भएन अन्य चेकपोस्टहरूको अवस्था कस्तो थियो अन्य चेकपोस्टहरूको अवस्था चाहिँ अब केही कब्जा भइसकेका थिए अब लास्ट लास्ट हाम हाम्रो मात्रै थियो अब हाम्रोमा कस्तो छ भने यहाँ यतिजना अब जस्तै अब कति छ अब त्यहाँको पहिला अब उस भनाइअनुसार अब त्यो भएन त्यो चेकपोस्टमा चाहिँ अब बढी आर्मी नै सशस्त्र प्रहरी मात्र नभएर आर्मी नै त्यहाँ खटिएको हुँदाखेरि हाम्रो अलिकति बढी क्षति हुन गयो मिक्स गरेर राखेको भन्ने कुरा पनि बाहिरिएको छ आर्मी सशस्त्र जनपद त्यहाँ एकै त्यो ठाउँमा राखेको रहेछ नि होइन हजुर त्यहाँ अब तालिम गर्ने टोलीहरू पनि त्यहीँ थियो हजुर अब भन्नुपर्दाखेरि त्यहीँ नै रहेछ अनि हजुरको अब भर्ती भर्खर भर्खर सुरुमा भर्ती भएको टोली पनि रहेछ अनि त्यहाँ सशस्त्र प्रहरी भयो जनपद प्रहरी आर्मी सबै नै मिस्क त्यहाँ रहेछ भनेपछि त्यति बेला उता राज्य तत्कालीन राज्य पक्ष तथा तपाईँहरूका विद्रोही सशस्त्र प्रहरी अनि आर्मी लगायत जनपद प्रहरीमा लगभग कतिको जति क्षति भएको केही अनुमान मोटामोटी रूपमा पाउनु भएको थियो हजुरहरूले केही तथ्याङ्क नै अब हामी अलिकति तलको भएपछि हामी सिपाही भइसकेपछि म अब तत्काल त मना म स्वयम् नै घाइ घाइते नभएको भए त अब बुझ्न पाउँथेँ अब घाइते म स्वयं नै भइसकेपछि अब मेरो टोलीमा चाहिँ अब हाम्रो त अब हाम्रो चन्द्रमान चन्द्रमान नै कि के हुनुहुन्थ्यो उहाँ पुर्को दको उहाँ पनि अब घाइते <ईज़ीटे> हुनुभएको थियो हामी हामी गुल्मीको चाहिँ हामी अलग तिन चारजना त्यहाँ घाइते थियौँ र हामी सँगसँगै थियौँ र पाकुरी भन्ने ठाउँमा हामीलाई सेल त लिएर त्यहाँ अब घाइते त्यहाँ जम्मा लागेको कि गोली त्यो मलाई त एसएलआरको गोली लाग्यो तपाईँको हातमा गोली लाग्यो अनि गालामा पनि गोली लागेर एकैचोटि के मलाई चाहिँ अब हान्ने दुईचोटि नै हो अब मलाई लागेको त पछि अब त्यहाँ अब मलाई त थाहा भएन राइफल अब मेरो हातमा थियो राइफलको बल्ट पनि भाँचिएको थियो अब तार्जे टार्गेट लिएरै बसेको अब एमिङमै बसेको बेलामा नै अब मलाई पछाडि कभरमै बसेको बेला हजुर अब अगाडि मेरो जो टार्गेट अगाडि मात्रै थियो चेकपोस्ट अगाडि थियो त्यहाँ अब माथि घरको छतमा अब त्यहाँ आर्मी भएको हुँदाखेरि आर्मीले घरको छतबाट चाहिँ हामीलाई मलाई टार्गेट गरेर आएँ लगभग दाङको भालुबागमा कति घन्टा जति भीषण दोहोरो भेडन्त भयो हजुरको समथिङ त्यहाँ मैले घाइते म लगभग हजुरको घाइते म एक बजीतिर भएको थिएँ साढे बाह्र बजीतिर भएको थिएँ अब हजुर त्यसपछि चाहिँ अब अजर, कति के के भयो भन्ने कुराहरू चाहिँ म विवशको अवस्थामा अरे त्यति बुझ्न सकेन मैले पहिलो पटक युद्धमा होमिम गर्दा तपाईँ घाइते पनि हुनुभयो त्यसपछि हजुर स्वास्थ्य अवस्था रिकभर भइसकेपछि नेपालका तमाम ठाउँमा पुग्नुभयो पूर्व पश्चिम उत्तर दक्षिण त्यसपछि तपाईँ दर्जनौ लडाइँहरूमा अनुभव पनि छ तपाईँमा त्यो अब हुनु गर्दै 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 आएपछि हाम्रो चाहिँ अब त्यसपछि अब हाम्रो अब गण्डक क्षेत्र भन्ने अब हामी तालिम गर्न गयो तालिम गर्न गएपछि रोल्पाको गुनासै भन्ने ठाउँमा अब त्यहाँ तालिम सकेर हामी अब गण्डक क्षेत्र अब रणनीतिक प्रत्या तेस्रो चरणको प्रत्याक्रम हामी अब त्यो रनिङमा अब आउन यतातिर त्यो अभियान थियो अब हामी त्यो अब गन्ध तालिम गरेर अब यतातिर आउनै गर्ने क्रममा अब विभिन्न ठाउँहरूमा त अब भयो अब हाम्रो तालिम गर्दै गर्दा त्यो रोल्पाको गुराँसे ठाउँमा त्यहाँ हाम्रो एउटा डिभिजन कमान्डर सुनिल सुनिल हजुर सुनिलको अब हामी कमानमा अब हामी गण्डक क्षेत्रमा आउँदै थियौँ आउँदै गर्ने क्रममा उहाँको चाहिँ हेलिकप्टरबाट चाहिँ एकदम व्यापक रूपमा हेली हेलीले अब त्यहाँ फायरिङ गर्न सुरु गर्यो सुरु गरिसकेपछि हेलीले हानेको त्यो फायरिङबाट तपाईँहरूको कमान्डर सुनिलको सादत भएको पाइन्छ त्यति बेला त्यो गाडीको छतमा गाडीलाई कब्जा गरेर गाडीको छतमा जाँदा लागेको भन्ने छ नि त्यो साँचो हो त्यो यस्तो त्यो गाडीको छतमा जाँदाखेरि नै होइन अब त्यो वास्तविक मेरै अगाडि नै हुनुहुन्थ्यो हामी अब फुलमाला अबिरहरू अब लगाउँदै अब हाम्रो बटालियन अब त्यहाँ अब हामी त्यो गाडीमा गर्दा जतिको हुनुहुन्थ्यो हामी गाडीमा त्यहाँ अब त्यो लेखमा रोल्पा भन्ने र गाडीको त नाम पनि थिएन सर हामी हिँड्दै नै तालिम गरे सकेर हाम्रो जो तालिम सकेर अब हामी आउँदै गर्ने क्रममा जस्तै आउने अब हिँड्ने भनेर अब हामी सबैले अब त्यहाँबाट गाउँको जनताहरूबाट विदाई हुने कार्यक्रम त्यहाँको अब राजनीतिक दलले विदाई गर्ने काम गर्दै हुनुहुन्थ्यो र अब हामी फुलमाला तिका अबिर लगाएर अब हामी आफ्नो सुनिल डिपेन्डको मान्द्र सुनिलको अब कमानमा चाहिँ हामी गन्धक क्षेत्र आउने भन्ने क्रममा तत्काले अब त हिँड्न त के हजुरको एक पहिला पनि हामी चालेका थिएनौँ अब चाल्ने क्रममै थियौँ हामी व्यापक अब आफ्नो लाइनबद्ध आफ्नो टोली लाइनमा थियौँ तालिम केन्द्रबाट हजुरको त्यही लाइनबद्ध हुने बेलामै त्यही क्रममै हेलिकप्टर आइयो हेलिकप्टर अब त्यहाँ दुईवटा आयो पहिला एउटा आयो माथि अब जहाज आयो जासुसी विमान त्यसपछि अब हेलिकप्टर एउटा आयो पहिला त्यसलाई पनि अब हामीले हान्ने क्रम जारी नै रह्यो हामीले जवाबीलाई हजुर अब हामीसँग एलएमजी थियो एचएमजी थियो हाम्रो हेभी लाइट मेसिन गन एलएमजी हु त्यो पनि थियो एचएमजी पनि थियो अब लङ मेसिन गन हाम्रो थिए थुप्रै सामानहरू थिए हाम्रो हतियारहरू त त्यति अब गर्दै गर्दा अब हामीले टपमा अब पछि अर्को पनि हेलिकप्टर आउने गर्यो फाइटर अनि त्यसपछि टपमा अब ठुल्ठुला थुण थुण हाम्रो अब लङ हतियारहरू चाहिँ अब अलि अलिक हाइटाइट ठाउँमा राख्ने क्रम भयो त्यसपछि उसलाई अब प्रतिजवाफ दिने क्रम भयो दिँदै गर्दा गर्दा हाम्रो सुनिल सर अब डिभिजन कमान्डर उहाँ अब एउटा गोट थियो त्यहाँ गोठको गोठमा बस्नुभएको थियो गोठको कभर लिएर हजुर गोठको कभर लिएर बस्नुभएको थियो कभर लिएर ननिस्किनु सर भन्दा भन्दै हामी अब तलबाट एलएमजीहरूले घुमाएर हानिरहेका थियौँ अब तल उहाँकै जस अगाडिबाट त्यसपछि हाम्रो इन्चार्ज एउटा हुन्छ एलएमजी त्यसले पनि अब हामीले हानिइरहेका थियौँ सुनिल सरले त्यहाँ त छक्कै निस्केर कभर लिएर कहाँ छ त हाम्रो टोलीहरू भन्ने हेर्दै गर्ने क्रममा उहाँको चाहिँ टाउकोमा चाहिँ गोली लागेको थियो भनेपछि हजुर जनयुद्धको क्रममा थुप्रै दर्जनौँ छापामार लडाइँ लगायत योजनाबद्ध ब्यारेकका आक्रमणमा पनि सहभागी हुनुभयो एउटा तपाईँहरूको छापामार शैलीमा भएको लडाइँ यो सुनौलको लडाइँमा पनि तपाईँले अनुभव प्राप्त गर्नुभएको भन्ने छ त्यहाँ वास्तविक लडाइँ के कसरी भएको थियो बताइदिनुहोस् अब हामी चाहिँ बसन्तपुरमा थियौँ माथि बुटोल माथि गाउँमा बसन्तपुरको एउटा त्यहाँ गाउँ छ त्यहाँ त्यो गाउँको नाम त मैले ठ्याकेँ अब जानेन त्यहाँ गाउँमा चाहिँ हामी अब प्रि ब्लगिङ उसमा बसिरहेका थियौँ आफ्नो आफ्नो शिल्प लिएर बसिरहेका थियौँ अब कहिले बुटोलमा हामीले अब हुन्छ जस्तै कि एक्काइस हजुर एक्काइस एमएम त्यसले अब हामीले गोलाबाडीहरू गर्ने गरिरहेका थियौँ त्यस्तै क्रममा अब तल अब आर्मी निस्कियो बेला कतिवटा चाहिँ भागी नै हाल्यो एउटा त भागी त्यो अहिले पनि विभिन्न सञ्चार माध्यम तथा सञ्जालमा त्यो भिडन्तको प्रत्यक्ष दृश्य हामी देख्न सक्छौँ दुईवटा आर्मीको बन्दलाई त तपाईँहरूले कब्जा लिएर आगो पनि लगाइदिनु भएको छ लगायत त्यसबाट त्यति बेलाका तत्कालीन साई नेपाली सेनालाई पनि कब्जा गर्न सफल हुनुभएको छ लगभग त्यहाँको त्यो छापामार शैलीको लडाइँ लगभग तपाईँहरू कति घन्टा जति लड्नु भएको छ दो हामी त्यहाँ चाहिँ अब त्यति धेरै लडिएन किनभनेपछि अब हाम्रो ऊ हामीले उसलाई घेराबन्दी गरिसकेका थियौँ जुन भने अब उसको बक्तरबन्द अन्ने उले, रहा रहा आ, एवड़ा, एवड़ा जा। जा। अब कभर लिएर उसले बक्टर बन्दबाट कभर लिएर हानिरहेको थियो एउटा एउटा बक्तर बन्द त फर्काएर लगेको छ दुइटा बक्तर बन्द त पूर्ण रूपमा जलाइदिनु भएको त्यसपछि हामी अब आर्मीहरू त्यहाँबाट बक्टर बन्द निस्किसकेपछि अनि आर्मीहरू खेततर्फ लाग्यो खेततर्फ लागिसकेपछि अनि हामीले नालीको जसरी बुटाहरूको कभर लिएर उनीहरूलाई चाहिँ लखेड्दै अब उनीहरू जो जवाफ दिन्छ हामीले त्यही जवाफ दिँदै त्यहाँ पूर्ण रूपमा हामीले सफल गरिसकेपछि पछि मात्र हामीले बक्टर बन्द जलाइया हो तपाईँहरूको प्रायः मोर्चाबन्दी लडाइँमा भन्दा पनि छापामार शैलीको लडाइँमा धेरै जनमुक्ति सेनाले उपलब्धि हासिल गरेको भन्ने छ यो कसरी त्यसरी छापामार शैलीमा लडेको लडाइँमा कसरी प्रायः धेरै लडाइँहरूमा जनमुक्ति सेनाले विजय हासिल गरेको छ कसरी त्यो विजय हासिल हुन्थ्यो प्रायः छापामार शैलीको लडाइँमा हाम्रो विजय कस्तो हुन्थ्यो नि अब उनीहरूको अब हामी त अब दिनरात उकालो ओह्रालोहरू गरिराख्ने अब हामी अब उनीहरू एउटा जस्तै उनीहरू शाखा बाटो हिँड्न र उनीहरू एउटा मूल बाटो हिँडिरहेको हिँड्ने हिँडिरहने हुँदाखेरि हामीले चाहिँ अब शाखा बाटोहरूबाट पहिल्यै अब उनीहरूले योजनाबद्ध आउँदैन थियो हो भेट्थ्यो भने हान्ने हो उनीहरूले हामी त अब पहिले नै हामीले अब जो भूभागहरू हुन्छ ऊहरू आउने ठाउँहरूमा हामीले अब हाइट हाइट टपहरू चाहिँ टप कब्जा गरेर एम्बुसहरू माइनहरू दछाउने अनि निगरानी गरेर दिन रातसम्म नसुतेर हेर्ने गरेको पाइन्छ नि हो सर अब हामी त अब त्यहाँ अब आफ्नो ड्युटी हुन्थ्यो जहाँ अब आयो आउँछ भन्ने यही रुटबाट आउँछ भन्ने हुन्थ्यो कहाँबाट फर्स्ट कहाँबाट सुरु गर्ने भन्ने हुन्छ त्यसमा चाहिँ अब अरू सबै माथि टपमा हुन्छ फर्स्ट सुरुमा अब उसको एउटा मेनै एउटै नाकामा चाहिँ हाम्रो अब त्यहाँ ड्युटी हुन्छ आइहाल्यो भने त्यहीँबाट नै अब फायरिङ सुरु हुन्छ अनि सबैले चाहिँ अब घेराबन्दी गर्दै त्यो ठाउँमा झर्ने छापामार शैलीको लडाइँ लगभग दसदेखि पन्ध्र मिनट पन्ध्रदेखि आधा घन्टाको बिचमा त सकिसक्छ नि होइन नै अब त्यो कस्तो भूगोल अनुसार हो भूगोल नभए त अब दिनैभरि पनि हुन्छ दिनैभरि दिनैभरि पनि लड्नु पर्छ अब प्रायः छापामार लडाइँमा तपाईँहरूको सङ्ख्या छोटो कति कतिको सङ्ख्यामा हुन्थ्यो हाम्रो छापामार शैलीको अब लडाइँमा त हामी एउटा अब कम् एउटा कम्पनी पनि हुनसक्छ अब त्यसपछि बटालियन पनि हुनसक्छ अब त्यहाँ धेरै छ भने अब हामी कुनै योजनामा हिँड्दैछौँ भने बिरेड पनि भेट्छ त्यति बेला त्यो साई नेपाली सैनिकको बक्तर बन्दमा त आगो लगाइदिनु भयो त्यहाँबाट के के हतियार तपाईँहरूले कब्जा गर्नुभएको थियो अब हतियारहरू त त्यहाँ त अब खासै बक्तर बन्दबाट भन्दा पनि अब आर्मी अब उसको हाटबाट नै अब कब्जा भए अब पूर्णै रूपमा अब जो जो उनीहरूले खेलाएका थिए हतियारहरू तिनीहरू एमसिसिन अब इन्साज अब मोटर टु इन्च मोटर रकेट लन्चरहरू यी कुराहरू चाहिँ थ्रीनट थ्री त उनीहरूसँग हुँदैन झै आर्मीहरूसँग त अब त्यही हो अब लङ मेसिन गनहरू अब त्यही अब एमसिसटिन इन्सास राइफल यिनी यिनीहरू चाहिँ अब त्यहाँ कब्जा भए एसएमजीहरू त्यही त्यति बेला विभिन्न ठाउँमा भएका भीषण दोहोरो भेदन्त लगायत सुनियोजित ढङ्गबाट गरिएका ब्यारे ब्यारेका आक्रमणमा पनि तपाईँ सहभागी हुनुभयो त्यसपछि तपाईँ कपिल वस्तु त्यस्तै ते गरेर म्याग्दी लगायतका अन्य दर्जनौँ लडाइँहरूमा पनि सहभागी बन्नुभएको छ कपिल वस्तुको बारेमा त बुझौँ कपिल वस्तुको तौलिया सदरमुखमा रहेको सदरमुकाममा रहेको त्यो नेपाल प्रहरी लगायत आर्मीको पनि बेस क्याम्प हो त्यहाँ कसरी आक्रमण गर्नुभएको थियो सुरुबाट त्यहाँ भन्नुपर्दाखेरि त अब हाम्रो टोली पनि अब एसाल्टोमै थियो हाम्रो चाहिँ अलिकति रिजर्भ टोलीमा परि परेको थियो हाम्रो टोली चाहिँ जस्तै यो ब्यारेकमै एउटा साइडमा थियौँ हामी त्यहाँ जाने सुरुवातमा जाने क्रममा त अब रनिङ चाहिँ अब धेरै नै भयो अब त्यहाँ अब हामी यो बुटोल टिफुन अलि पारियो के भन्छ यो खुर्सानी बारी भन्ने त्यही साइडबाट नै हामी झरियो त्यहाँ हाम्रो टोली त जस्तै हाम्रो अब कम्पनी अथवा हाम्रो बटालियन त्यसरी झऱ्यो र तल रोडमा झरिसकेपछि हामी चाहिँ अब ट्रकहरूमा गाडीहरूमा जाने, जाने काम पनि भयो अनि कतिपय रनिङ गरेर जाने काम भयो प्रायः हाम्रो अब ट्रक गाडीहरूमा चाहिँ अब त्यहाँ गइयो कपिल वस्तु प्रायः तराईको जिल्ला पनि मानिन्छ त्यहाँ प्रायः समथर नै छ तपाईँहरू पहाडी जिल्लाहरूमा लडाइँ लड्दै गर्दा कभरहरू लिन सजिलो हुन्छ हुँ। तराईमा कसरी लडाइँको व्यवस्था गर्नुहुन्थ्यो त्यो यस सालमा आर्कमा जाने सहभागी जनमुक्ति सेनाहरू कसरी अगाडि बढ्नुहुन्थ्यो अप्ठ्यारो त हुन्थ्यो होला नि होइन हजुर अप्ठ्यारो त हामीलाई अब सम्म ठाउँमा धेरै नै अप्ठ्यारो हुन्छ उहाँ आर्मीहरूको चाहिँ अब बढी नै अब उनीहरूसँग अब किन हुन्छ भने अब उनीहरूसँग सबै हटियारहरू चाहिँ अलिक राम्रो परिपक्व हुन्छ त्यहाँ गोलीहरू उनीहरूसँग प्रकष्ट हुन्छ र उनीहरूको अब सबै फिल्डहरू नै तराईमा भएको हुँदाखेरि उनीहरूले जित्ने काम हुन्छ झन् र हामी त्यहाँ लड्ने क्रुपमा कस्तो हुन्थ्यौँ भने हामी धेरै बाहिर बाहिर छरिएर जो लड्ने ग्रुप हो त्यहाँ युनिफ त्यहाँ जो फाइट ग्रुप हो त्यही मात्र त्यहाँ जान्छ त्यहाँभित्र अरू चाहिँ सबै चारै ना चारैतिरको नाकामा चाहिँ ब्लकिङ हामीले ब्लक ग्रुप राखेर नै अब हामी त्यहाँ त्राईभित्र छिर्ने काम हुन्छ कपिल वस्तुको लडाइँ लडाइँमा त पूर्णतया तपाईँहरूले विजय प्राप्त गर्नुभएको छ होइन त्यो क्याम्प कब्जा गरिसकेपछि त्यहाँबाट के के हात हतियारहरू तपाईँले नियन्त्रणमा लिनुभयो अब हामी अब बाहिर सपोर्टिङ ग्रुपमा भएको हुँदाखेरि हतियारहरू चाहिँ अब त्यहाँभित्र अब जो एसल्ट ग्रुपहरू हुन्छ उनीहरूले चाहिँ कमान्ड ग्रुपहरूले अब ल्याएको हो तर हामीले चाहिँ अब हाम्रो उसमा चाहिँ त्यस्तो आएन हतियार चाहिँ अब अरू ग्रुपले ल्याएको हुँदाखेरि त्यति पर्याप्त रूपमा मलाई त्यति जानकारी भएन थियो तत्कालीन समूहमा तत्कालीन समयमा चलेका विभिन्न दौड भिडन्तहरूमा हतियारको रेन्ज हतियारको क्वालिटी अनि त्यति बेला जनमुक्ति सेना लगायत नेपाल आर्मीको त्यो सङ्ख्या भन्दा पनि जसले भूगोलको हिसाबमा जो माथि हाइट कब्जा गर्न सक्यो त्यसले विजय प्राप्त गरेको भन्ने छ प्राय लडाइँहरूमा त जसले हाइट कब्जा गर्न सक्यो त्यही नै विजय हुने रहेछ हजुर नै त्यही नै हो जसको अब माथि कस्तो माथि टापुमा पछि तपाईँको हतियारले भन्दा पनि त्यहाँ अब जस्तै कि अब ग्रिनेट ग्रिनेट बढी प्रहार हुन्छ तलको लागि अब ट्विन्स मोटर भन्दा नि त्यो एउटा सानो ह्यान्ड ग्रिनेट ह्यान्ड पम्प त्यो फाल्ने क्रम हुन्छ अनि त्यसपछि ट्विन्स मोटर त अलि अलिक टाढाकोलाई हान्ने हो अलिक जस्तै यहाँदेखि पारी पाहालाई अब त्यसरी अब हान्ने हानिन्थ्यो र अब प्राय अब तलबाट चाहिँ माथि हान्न चाहिँ अब हतियारले अलिक सजै हुन्थ्यो र माथिबाट तल हान्न चाहिँ अलिक असहज हुन्थ्यो किनभने अब तालको उठायो भने तलकोले अब हानिहाल्छ त्यो हुँदाखेरि माथिबाट चाहिँ हामीले प्राय बम नै युज गर्थ्यौँ र गोलीहरू पनि युज हुन्थ्यो हुन त हतियारहरू पनि हानिन्छ अनि त्यति बेला प्रत्यक्ष लडाइँ लड्दै गर्दा आर्मीका हेली हेलीहरूले माथिबाट पनि आक्रमण गर्ने गरेको पाइन्छ त्यति बेला त्यो माथिबाट कसरी हुन्थ्यो तपाईँहरू कभर कसरी लिनुहुन्थ्यो हजुरको कस्तो हुन्थ्यो नि अब हेलिकप्टर ऊ कुन साइडतिरबाट त घुम्दैछ जस्तै एउटा बुटामा कभर लियो भने त्यही बुटामा नै वरिपरि घुम्ने त्यो यस्तो घुम्छ भने त्यो हेलिकप्टर पनि हानेर त्यो घुम्छ भने त्यही बुटामा नै वरिपरि त्यो यता डाइने साइज आयो भने देउरे साइज जाने देउरे साइज आयो भने डाइने साइज जाने त्यो तरिकाले हामीले अब कभर ल्याइन्थ्यो भनेपछि हजुर तानसिनको लडाइँमा पनि सहभागी हुनुभयो तानसेनमा पनि पूर्ण रूपमा कब्जा गरिसक्नुभयो गरिसकेको माओवादी जनमुक्ति सेनाले कसरी कसरी योजना बनाएर कहाँबाट हिँड्दै आउँदै गर्दा तपाईँहरू त्यहाँ सहभागी हुनुभयो बताइदिनु अब हामी जस्तै तानसेन पाल्पामा हामी आ खास भन्ने आर्मीसँग हामी लड्न गए होइन त्यहाँ आर्मीलाई ब्लक गर्ने त्यहाँ अब केही अब कैदीहरू हाम्रा पनि भएको हुँदा र अब त्यही नै अब त्यसरी नै अब हामीले खास मेन हाम्रो टार्गेट भनेको कारागारलाई हो त्यसरी नै अब हाम्रो ग्रुप चाहिँ अब ब्लकमा परेको थियो तर आर्मी ब्लकमा टुडी खेलको म मेन गेटमा थिएँ परेको थियो र माथितिर चाहिँ अरू ग्रुप नै थियो पूर्णतया आर पाल्पाको लडाइँ तपाईँहरूले विजय हासिल गर्नुभएको त्यहाँको जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालय जिल्ला प्रहरी कार्यालय लगायतका सम्पूर्ण कार्यहरू त तपाईँहरूले कब्जा गरेर त्यहाँको दरबारमा पनि आगो लगाइदिनु भयो त्यति बेला त्यो त्यहाँको कारागारमा थुनिएका तपाईँकै जनमुक्ति सेना नेपालका साथीहरू हिरासतमा रहेका साथीहरूलाई पनि छुट्याउनु भयो त्यहाँ पाल्पाको लडाइँको अनुभव तपाईँलाई कस्तो लाग्छ अब त्यहाँको अनुभव चाहिँ अब ठ्याक्कै म चाहिँ अब माथितिर गएको अब ढङ्ग अब वारपार भएको भए त अब अलिकति रोमान्टिक नै हुन्थ्यो होला अलि राम्रैसँग बुझ्न पाउँथ्यो ब्लकिङमा बसेको भएर तपाईँले सम्पूर्ण अवस्था देख्न पाउनु भयो अलिक सम्पूर्ण अवस्था अलिक देख्न गाह्रो नै हुन्छ ब्लकिङ ग्रुपलाई परेलाई पनि नियन्त्रणमा लिएको हो कतिजना प्रहरीलाई नियन्त्रणमा भएको थियो त्यहाँबाट त अब जसले अब ल्यायो त्यो नियन्त्रण त्यो ग्रुपहरू हामी चाहिँ यता रामपुर हुँदै यता आर्यभ हुँदै जाने ग्रुप हो हाम्रो पोटालियन चाहिँ अब उनीहरूले नियन्त्रणमा लिएर चाहिँ उनीहरू अब त्यो जो माथि लड्ने ग्रुपले अब कुन रुटबाट लिएर गयो र अब त्यो हुँदाखेरि त्यति मलाई चाहिँ त्यसको चाहिँ जानकारी चाहिँ भएन मैले पाएन अब त्यहाँ हामी ब्लकिङ ग्रुप म एलएमजी ग्रुपमा थिएँ एलएमजी ग्रुप मेरो त्यहाँ चाहिँ हामी अब टुडी खेलबाट अब उतातिर त आर्मीहरू बाहिर आउनु नदिने र माथितिरबाट तलतिर झरेको अब कुनै पुलिस सशस्त्रहरू हुन्छन् भने उनीहरूलाई चाहिँ त्यहाँनिर अब समात्ने काम हो तर माथितिरबाट तलतिर एउटा पनि झर्न पाएनन् र दुईजना चाहिँ पुलिस झर्नु भएको थियो उहाँहरूलाई चाहिँ हतियारसँगै हुनुहुन्थ्यो उहाँहरू चाहिँ कस्तो भइदियो भन्दाखेरि अब ठ्याक्कै अब हाम्रो ग्रुपले त हानेन उहाँहरूलाई त जस्तै ह्यान्डसम्प भन्दाखेरि उहाँले फेरि प्रतिजवाब दिनुभयो दिँदाखेरि चाहिँ दुईजना चाहिँ तल अब हामीले समाजमा अलि चाहिँ गाह्रो भयो त्यति बेला तपाईँले जेनेवा सन्धिलाई जे। पनि पालना गरेको भन्ने पाइन्छ होइन त्यति बेला कब्जामा रहेका साई नेपाली सेना हुन् प्रहरी हुन् सशस्त्र प्रहरी हुन् लगायतकालाई राम्रै व्यवहार गरेर खानापिना गरेर राख्नुहुन्थ्यो एकदमै यातना दिने यातना दिने कामै हुँदैन त्यहाँ जो हाम्रो रेडक्रसको एउटा नियम हुन्छ अब हामीले समातिसकेपछि उहाँलाई कब्जा गरिसकेपछि उहाँलाई यातना पनि दिने मानसिक यातना पनि कुनै पनि यातना उहाँलाई दिन हामीले मिल्दैन बरु यातना त तत्कालीन समयमा साई नेपाली सैनिकले धेरै विद्रोही पक्ष जनमुक्ति सेना नेपाल तथा नेपाल कम्युनिस्ट पार्टीका विभिन्न कार्यकर्ताहरूलाई पक्राउ गरिसकेपछि दिएको भन्ने पाइन्छ र यसै क्रममा तपाईँ म्याग्दीको लडाइँमा पनि सहभागी हुनुभयो म्याग्दीमा कस्तो रह्यो तपाईँको अनुभव बताइदिनु त्यहाँ चाहिँ हामी अब रिजर्भ ग्रुपमा थियौँ अब त्यहाँ चाहिँ अब एक्काइसी एमएम हजुरको एट्टी वान हान्ने ग्रुप अर्को एउटा क्याप्टेन हुनुहुन्थ्यो बुवा उहाँ इन्डियन आर्मीबाट रिटायर क्याप्टेन बुवा हजुर त्यो बिहानी आक्रमणमा इन्डियन आर्मीबाट रिटायर क्याप्टेन बुवाको ठुलो योगदान रहेको भन्ने पाइन्छ त्यो के बताइदिनुहोस् न त्यो उहाँको अब लङ हतियार नै अब जस्तै एट्टी वान उहाँले चाहिँ ठाउँको ठाउँ हान्न सक्नुहुन्थ्यो र अनि उहाँले चाहिँ जुन भन्ने अब बम त्यो ठुलो मात्रामा तल झरी चाहिँ ठुलो मात्रामा फैलिन्छ उहाँले चाहिँ त्यसले तच नस गरिदिनु हुन्थ्यो भने त्यो तसनस भइसकेपछि अनि फेरि अरू ग्रुपहरू हामी लडेको ग्रुपहरू त्यहाँ जान्थ्यौँ त्यस त्यही क्रममा चाहिँ अब उहाँहरूलाई चाहिँ अब कब्जा गर्ने कामहरू हुन्थ्यो र हामी चाहिँ एउटा पाखामा चाहिँ अलिकति बढी क्षति भइदियो त्यहाँ नै अब झर्ने क्रममा ठ्याक्क वारीपारी हुँदाखेरि त्यहाँ चाहिँ अलिकति क्षति भए हो लगभग म्यागदिनको लडाइँमा तपाईँहरूको जनमुक्ति सेनाको तर्फबाट लगभग कतिको सङ्ख्यामा क्षति भएको मैले जानेको अनुसार हजुरको त्यसपछि चाहिँ बाटोमा हिँड्दै गर्ने क्रममा अब यो त्यहाँ अब ताराखोला माथि आएर पनि त्यहाँ अब त्यहाँ भिधन्त भयो र त्यहाँ भिधन्त भइसकेपछि त्यो भिद्न्तको चाहिँ अब हामीलाई त्यति हामी त्यहाँ परेनौँ हामी लड्नु हामी अब वारी नै थिएँ बिहानी त्यो कब्जा गरेर तपाईँहरू फर्किसक्दा माथिबाट हेलीबाट नै आक्रमण भएको भन्ने पाइन्छ र हेलीबाट आक्रमण गर्दा सयको सङ्ख्यामा जनमुक्ति सेनाहरू हताहती भएको अनि सादत प्राप्त भएको भन्ने पाइन्छ यो साँचो हो हजुर हो जस्तै अब त्यहाँ हामी हताहती किन हुनु पर्यो भन्दाखेरि अब हो हेलिकप्टर हेलीले एकदम व्यापक रूपमा आक्रमण गरे बाटोमा हिँड्दै गर्ने क्रममा त्यहाँ हामीले अब जो साई नेपाली सेना उहाँहरूलाई चाहिँ हामीले पर्ने उहाँहरूलाई पनि जोगाउनु पर्ने उहाँहरूलाई पनि अब हामीले ठाउँमा लगेर बुझाउनु पर्ने उहाँहरूलाई सबैले जम्मा गर्नुपर्ने त्यो गर्दाखेरि हाम्रो चाहिँ अलिकति त नै क्षति भए हो त्यहाँ अब उहाँ अब जस्तै कि अब त्यहाँ केही भ्रमहरू छ अब त्यहाँको पनि केही कुराहरू अब बाहिर आएको छ मैले पनि एउटा युट्युबमा मैले देखाएको थिएँ होइन त्यहाँ जस्तै कि अब माओवादीले नेपाल आर्मीलाई कब्जा गरेर ठाउँमा लगेर यसरी मारेर फाल्यो उसरी मारेर फाल्यो भन्ने छ तर त्यो हामीले मारेको होइन जति पनि त्यहाँ अब हेलिकप्टरबाट नै अब त्यो फायरिङ हुँदाखेरि नै हेलीले हानेको हुँदाखेरि के आर्मीहरूको पनि त्यहाँ आदत प्राप्त भएको छ भनेपछि अन्य दौडो भिडन्तमा तपाईँहरू अकस्मात बाटोमा दोड दोहोडो भिडन्तमा परेका अनुभवहरू कुन कुन ठाउँमा छन् अब अकस्मातै अब ठ्याक्कै अब सबै अब हाम्रो कम्पनीहरू अब बटालियनहरू सबै ब्रिफिङ भएर सबै बाँडिएर अब जस्तै कोही पारीबाट कोही वारीबाट कोही माथिबाट अब सबै चारैतिरबाट अब हामी हिँड्छौँ त्यो हिँड्ने क्रममा अकस्मात हाम्रो अब लडाइँहरू त अब खासै त्यस्तो मेरो त अब झ्यापो अब फेस टु फेस चाहिँ अब त्यसरी भिड चाहिँ अब मेरो उसमा चाहिँ त्यति भएन उमा त म अब रिसर्ट गुरु अब हामी त्यहाँ पनि फर्स्ट एसाल्टमै थियो फर्स्ट हजुर त्यहाँ भिडन्त हजुरको त्यहाँ त अब भिडन्त त हजुरको अब त्यहाँ चाहिँ अब पहिला हाम्रो नन्दकिशोर कुन पासाङले नै योजना हो उहाँहरूको अब त्यसरी ब्रिगेड कमान्डरहरू हुनुहुन्थ्यो होइन उहाँहरूले चाहिँ अब त्यहाँको नक्सा अब सबै एउटा माटोमा है बारीमा हिलोको मुछेर त्यहाँ रङहरू लगाएर त्यहाँ बुट्टाहरू लगाएर चाहिँ अब त्यसको कोचिङ भइरहेको थियो त्यो भिडियोबाट नि भयो कतिपय कति बेला नक्साबाट भयो अनि त्यसपछि त्यहाँ चाहिँ हाम्रो अब भनौँ हजुरको भनौँ अब हजुरको यतो त रातभरि त त्यो भइगयो अब बिहान पनि अब हजुरको सबै पूर्ण रूपमा हामीले त्यहाँ अब कब्जा गरिसकेपछि त अब सबै नै मान्छे घर आफ्नै भएपछि त घरमा आफै नै घर भएपछि त त्यहाँ कुकुर पनि बोल्ने हुन्छ त्यहाँ हामी नै अब डर नै सेना नेपाल त्यो पूर्ण रूपमा सफलता प्राप्त गरेर फर्किसकेपछि विभिन्न ठाउँमा हेलीले आर्मी झरालिसकेपछि ब्लकिङमा परेर ठुलो क्षति भएको भन्ने छ होइन हजुर धेरै ठाउँ उत्साहित नै अब रूपमा अब हामीले विजय प्राप्त गरेका छौँ पश्चिमतिर पनि अब त्यसपछि हजुरको अब थानकोटमा रौटहतमा पनि अब त्यहाँ पनि भिजन्त भयो होइन रौटहतमा पनि अब हामीले हेलिकप्टर पनि झराल्यौँ अब त्यहाँ पनि हामीले छठबाट नै होइन छतमा गएर हामीले एउटा ट्विन्स भनेपछि हजुरको ट्विन्स मन्डर अझ त्यो रकेट लन्चर अबहरू प्रयोग गर्दै त्यसपछि हजुरको एउटा राइफलको त्यो डिस्नेहरू के भन्थ्यो त्यो राइफलको टुमा त्यो डिस्चार्ज कप हत त्यो डिस्चार्ज कपमा अब त्यहाँ बम हालेर चाहिँ हान्ने क्रममा उसको तल जस्तै हेलिकप्टरको त्यो बम झराल्ने त्यो एउटा पुवाला हुँदो रहेछ त्यो पवाला त सिधै छिरेछ भित्र छिरेपछि अब त्यहाँ चाहिँ त्यसरी पनि अब विजय प्राप्त गरियो त्यहाँ पनि अब लडाइँहरूमा त सबै लडाइँहरूमा चाहिँ उत्साहित नै एकदम उत्साहजनक नै हामी लड्नुपर्छ र चाहे त होस् चाहिँ अब ब्यारेक कब्जा गर्ने किन नहोस् सबै उसमा चाहिँ हामी एकदम उत्साहितसहित नै अब जानुपर्छ तपाईँ त्यसरी सुरुवाती चरणमा पुँजीवादी राज्य सत्तालाई परिवर्तन गर्नका लागि जनताका हक अधिकारलाई अगाडि ल्याउनका लागि अनि देशमा एउटा वर्ग सङ्घर्षबाट उत्पादित राजनीतिक अवस्थालाई स्थापित गर्दै सामय व्यवस्था गर्नकै लागि नै क्रान्तिमा हुमिनुभयो र नेपालमा शान्ति प्रक्रिया पनि आयो सेना समायोजन पनि भयो वर्तमान अवस्थाको यो राजनीतिक गतिरोध देख्दा तपाईँलाई कस्तो लाग्छ अब वर्तमान अवस्थाको अब राजनीतिक गतिविधि देख्दा त अब पहिलाको त उसको त अब एकदम उत्साहजनक नै थियो र अहिले र पहिलाकोमा त धेरै नै फरक छ हजुर हजुर तपाईँलाई जनयुद्धमा लागेर वर्तमान अवस्थाको राजनीतिक यो परिदृश्य देख्दा मनमा कतै पीडा त उत्पन्न हुँदैन नि नै मलाई त्यस्तो भएन तमाम नेपाली दर्शक महानुभावहरू स्वदेश तथा विदेशमा हुनुहुन्छ <laughs> उहाँलाई अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न अब मैले के भन्न चाहन्छु भने राजनीति गर्नुपर्छ र राजनीतिले हामीलाई फाइदा र बेफाइदा त्यो पनि हेर्नुपर्छ र तमाम स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने जो हामीले दस वर्ष जनयुद्ध लड्यौँ र अहिले हामी कुन ठाउँमा छौँ भन्ने कुरा अब म आफैलाई पनि अब थाहा छैन हेर्नु होइन त्यसको लागि सबैले सबैले हो दस वर्ष जनयुद्ध लडेको होइन घाइते अपाङ्ग हुन्छ बेपत्ता हुनुहुन्छ होइन उहाँहरूलाई अब कसरी हुन्छ के गरेर हुन्छ राहत या होइन उनीहरूलाई केही न केही दिलाउनुको लागि सबैले सहयोग र समर्थक गरिदिनुहुन्छ कि भन्ने आशा राख्दछु अन्त्यमा मैले सोध्न छुट्याएको तपाईँले भन्न छु छुट्याएँ जस्तो लाग्ने केही छ खासै त्यस्तो त छैन आदरणीय दर्शक महानुभावहरू यतिन्जेलसम्म मैले तत्कालीन समय नेपालमा सशस्त्र जनयुद्धको क्रममा विभिन्न ठाउँमा जनमुक्ति सेनामा रहेर अनुभव प्राप्त गर्नुभएका र नेपालका दर्जनौ लडाइँहरूमा सहभागी हुनुभएका एक योद्धा विजय राणासँग रहेर रा कुराकानी गरेको छु यो कुराकानी कस्तो लाग्छ लाइक कमेन्ट सेयरसँगै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला आजलाई बिदा दिनुहोस् नमस्कार धन्यवाद